वीडियो बनाने मिल सके मिल जाना मिल जाला है सो गाइस हामी चाहिँ सिंहदरबार भित्र छम हैन हामी चाहिँ डेटा सेन्टर भिजिट गर्न आको हेलो भन गाइस जरु हेलो भाइ मैले पास तिर सिनाको है सबैलाई वोट फर मी आफ्टर 5 इयर्स यो चाहिँ हाम्रो भविष्यको प्रधानमन्त्री हो हैन गाइस सो सन्देश आमा आमालाई चाहिँ चिनिराख्नु होला यसलाई अमेरिकाको डिभी परेको थियो तसले डिभीले क्यान्सल गरिदियो अहिले देशमै बसेर नेता भनेर अब रविलाई मिसानेको पाइलामा हिँड्नु अरे लाइ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यतापट्टि छ खानेपानी यो सिमरनको कपालको हेयर र उयो फुलको हेयर एउटै छ होइन सिमरनलाई कमेन्ट गरिदिनु कलर कस्तो चम्किरहेको छ घाममा होइन नेक्स्ट कलर चाहिँ सजेस्ट गरिदिनु होला अरे कस्तो सफा क्या है यहाँभित्र कस्तो बिल्डिङहरू पनि कस्तो प्लानिङ बनाएर राखेको छ नि त होइन कस्तो बवाल देखिने क्या लाइक आइज यो चाहिँ नेपालको आइफिल टावर होइन अझै टिकट खोलेको छ नि नत्र चढ्नु हुन्थ्यो के महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय है गाइज यतापट्टि मिनिस्ट्री अफ वुमेन चिल्ड्रेन एन्ड के अरे चिल्ड्रेन एन्ड पढ्ने भएन सिनियर सिटिजन्स खै हाम्रो लागि चाहिँ खै युवाको लागि खै मन्त्रालय खै ए यो ए यो अङ्कल अङ्कल जी कडा त्यो त्यो गएर बिसा हुन्छ नि त त्यो हेर्दै गर्ने हो नि त त्यहाँ मलाई त अस्ट्रेलियाको बाटोमा हिँडे जस्तो लागिरहेको छ है फिलिङ होइन आकाश नि कस्तो क्लियर छ क्या आज होइन के हो अमेरिका पुगेको फिलिङ हो के अमेरिका कहाँ तपाईँ सिसिटिभीको निगरानी भन्नुहुन्छ यसले चस्मा लाग्छ नि होइन त्यही भएर केही पनि देखिरहेको छ होइन क्यामेराको साइन मात्र देख्यो ऊ यहाँ गृह मन्त्रालय पुग्यौँ है राष्ट्रिय सतर्कता केन्द्र भनेको अब कमेन्ट डाउन गर्नु होला गाइज के हो गृह मन्त्रालय अगाडि चाहिँ होइन त्यहाँ फोटो देखिन्छ मिल्दैन रहेछ अनि यहाँ चाहिँ खिचेको हामी गृह मन्त्रालयभन्दा अलिकति अगाडि आइसक्यौँ अनि यहाँबाट ठ्याक्कै यतै बोल्छ न्यू प्लाजा साइडतिर हो क्या हामी यता साउथ गेटबाट छिरेको अनि ठ्याक्कै के अरे हामी नर्थ साइडतिर हिँड्छौँ क्या सिंहदरबारको एकदम ठुलो छ क्या अनि ठाउँ चाहिँ बब्बाल छ चिल्लो गाडी होइन चिल्लो रोड होइन केही फोहोर पनि छैन के कन्स्ट्रक्सन रिनोभेसन होला तपाईँहरूलाई टिभीमा हेर्ने होइन टिभीमा देखाउने गेट चाहिँ यहाँ अगाडिको मेन गेट है त्यहाँबाट चाहिँ छिर्न मिल्दैन त्यहाँबाट चाहिँ मन्त्रीहरू को मात्र छिर्छ क्या अनि हामी आम नागरिकले छिर्ने भनेको चाहिँ दक्षिण ढोका साउथ गेटबाट छिर्ने हो होइन
यो चाहिँ गाइस वेस्ट मेन गेट हो क्या, होइन हामी यताबाट बारी जाने होइन, होइन यता माथितिर जाने हो क्या। जुत्ता चाहिँ बाहिर राख्नुपर्छ है, चप्पल लगाएर मास्क छैन त। थाक्यो लगाइ जाऊ, हामी सिङ्गलहरूबाट निस्किन आँटेको होइन, हामीले त्यहाँ भिजिट गऱ्यौँ, कस्तो लागेर नि रमाइलो लाग्यो है। तर थाकेर हालो खुट्टा सर एकछिन मन्त्रालय छिरेर आउनुहुन्छ अरे, मन्त्रालय छिर्नुहुन्छ अरे, नेपाली त हिँड्दैन एकछिन पुऱ्याइन्छ। हात्तीसम्म, हात्तीसम्म चाहिँ 2 मिनट हो तिम्रो। सिङ्गर होइन, अब हामी चाहिँ फर्किन आँटेको, कसो भयो थाहा पछि ऊ यहाँ अगाडि हनुमान थानबाट ऊ टेस्ट लाग्यो गाइज होइन। सिङ्गदरको भिडियो हाल्न मिल्छ होला नि होइन, त्यही त यति घुमेको त हाल्न मिलिहाल्छ नि होइन।